होइन चिया बगानलाई त्यो खुनले त्यो खुनमा के छ अब के भाइरसहरू होला के बिमारी होला हेपेटाइटिसहरू होला त्यसले अब इन्टरनेसनल मार्केटमा आज के हुन्छ अब पहिला ब्लड डायमन्ड भन्दा के भनेर गयो त्यो इकोनोमिक कोल्याप्स हुन्छ आज चिया उद्योगमा अर्को वर्ष गिरावट हुन्छै हुन्छ किनभने यसलाई अब धेरै तत्त्वहरू छ दार्जिलिङ टीको पछाडि लागेको यो त इन्टरनेसनल काम जस्तो लाग्छ मलाई किनभने ग्लोबल ब्रान्डिङमा दार्जिलिङको टी उत्कृष्ट हो र यहाँनिर अब चाइनाको चिया छ एउटा डरलाग्दो चाइनाले इन्टरनेसनल मार्केट खोज्दैछ इन्डियासँग कम्पिटिसन छ कोरोना पसाएर अब त्यस्तै अब चाइना छ नेपाल पनि टी इन्डस्ट्रीमा बढ्दैछ श्रीलङ्का र यो एजेन्सिजहरू माफियाहरू लागि परेको छ कसरी दार्जिलिङ टीलाई बदनाम गरेर ग्लोबल मार्केटमा चाहिँ यसको दाम घटाउने त्यसमा कतै हाम्रोहरूले पनि अलिक हावा भेटाए कि त्यस्तो पनि लाग्दैछ यसै कारण यो गौमूत्र दिएर पनि आज शुद्धिकरण हो सबै शुद्धिकरण हाम्रो लडाइँ चाहिँ म्यानेजमेन्टसँग हो चियाको गाछसँग होइन हाम्रो इतिहास चियाको गाछसँग जोडिएको छ र चियाको गाछ सधैँ बाँचिरहोस् चियाको गाछ समृद्ध होस् हाम्रो लेबरहरू पनि समृद्ध होस् हाम्रो लडाइँ चाहिँ गेट बाहिरकोसँग होइन गेटभित्रसँग लडाइँ हो हामी गरिब दुखी जनता चाहिँ गेट बाहिर छौँ गेटभित्रको सन्तान त समृद्ध छ धनी छ धनवान्य छ उद्योगपतिहरू छ तर गेट बाहिरको संसार जो छ त्यो गरिब छौँ हामी निमुका छौँ उनीहरूको लडाइँ पो लड्नुपर्छ त म्यानेजमेन्टसँग पो लड्नुपर्छ त यसरी चियाको गाछमा त्यो खुन मलाई त त्यो के अरे इङ्ग्लिस मुभी छ नि ट्वाइलाइटको याद आउँछ ट्वाइलाइट एडवर्ड कलिन भन्ने त्यो भ्याम्पायर छ नि त्यस्तो पो लाग्यो अब दार्जिलिङमा पनि भ्याम्पायर लिएर खुन कहिले दिन्छ कहिले चियापत्ती उयसमा आज विदेशमा जान्दैन नि त विदेशीहरूले त पर्छ ए खुन लागेको चियापत्ती त खानु हुँदैन कन्टामिनेटेड हो नराम्रो हो उनीहरूले पेस्टिसाइड र फङ्गिसाइड लगाएको त खाँदैन यसै कारण दार्जिलिङको टी गार्डन यो अजय एडवर्डज्यूले अस्ति खुन छर्नुभयो बुट्टाहरूमा यो चियाको बुट्टाहरूको केही दोष छैन यो चियाको बुट्टाले धेरै अब पहाडको नाम दार्जिलिङ टीले बनाएको दार्जिलिङको टी चाहिँ विश्व प्रसिद्ध विश्वको मानचित्रमा दार्जिलिङ टी यो बोटको के दोष हो यहाँ त म्यानेजमेन्टको पो दोष छ त चलाउनेहरूको पो दोष छ त र यति राम्रो यो टी बुसलाई चाहिँ अब यति राम्रो यो टी गार्डन यो बुसलाई अब त्यो रातो खुन चढेर कन्टामिनेटेड खुन चढेर त्यो यसलाई अशुद्धि गर्नु खोज्दैछ र यो डरलाग्दो एउटा यो डरलाग्दो एउटा उयो बुझ्नु भएन एउटा उसले प्रोपोगेन्डा चलाउँदैछ यो डरलाग्दो एउटा छ यसको षड्यन्त्रहरू डरलाग्दो कन्सपिरेसी छ यसको पछाडि कहाँ कहाँ के तत्त्वहरू लागेको छ बादमा उजागर हुन्छ यो डरलाग्दो यो साधारण मान्छेले सम्झ्यो खुन दियो यो यत्रो राम्रो टी बुसमा किन खुन दिनु र आज उसले खुन दिएर जुन अपवित्र बनाएको छ त्यसको शुद्धिकरण गर्नुको यो गङ्गाजल त्यो पनि यो ब्रह्मकुण्डको गङ्गाजल हो एकदमै पवित्र हो यसलाई क्रिस्चियनहरूले होली वाटर भन्दा पनि हुन्छ हिन्दूहरूले अब गङ्गाजल पनि छ र तीन तत्त्व लिएर चाहिँ म यसको शुद्धिकरण गर्छु सानो त्यो तिनवटा चिज दिएर आज यहाँ जहाँ जहाँ उहाँले खुन छरेको छ यो गङ्गाजल दिएर चाहिँ हाम्रो गङ्गाजल यसलाई त शुद्धिकरण गर्नुपर्छ जहाँ जहाँ उहाँ गएर यसरी हाम्रो चिया बुसहरूमा चियाको बोटहरूमा यो बोटसँग पहाडको राजनीतिक इतिहास जोडेको छ पहाडको इतिहास जोडेको छ यो बुसले गर्दा धेरै मान्छेहरू अगाडि बढेर गएको छ ओ हामी श्रमिकहरू अब गरिब भएको छौँ त्यो त यो त फ्याक्ट्रीको दोष हो त्यो त त्यहाँ फ्याक्ट्रीमा बस्ने म्यानेजरको दोष हो तर अब यसलाई चाहिँ अब शुद्धिकरण ओम हरर गङ्गे सबैलाई यो उसको खुनहरू हाम्रो चिया अब दार्जिलिङको विश्व प्रसिद्ध चियाले अब इन्टरनेसनल मार्केटमा जुन प्रकारले उसले डिमिन गर्यो यो यो शुद्धिकरण है हेर्नुहोस् है यो शुद्धिकरण हुँदैछ ऊ जहाँ जहाँ जान्छ अब यो पवित्र गाई दुध मैले आफै दुहेको बिहान 5:30 बजी यो गाईको दुधले गर्नुपर्छ एउटा यो चिप पोलिटिक्स आफ्नो नामको लागि यो यसरी चियाको गाछहरूलाई उसले खुन दिने यो राम्रो चिज होइन खुन दिने हो भने त अब लडेर शहीदहरूलाई पो त्यो उसले अर्कै दिनु यो चियापत्ती बगानमा त्यो अब नि अब खुन त डक्टरले निकालेर त्यो छर्नु त जसले पनि सक्छ
पिरेसियो यसको उजागर हुन्छ र म चिया श्रमिकको समर्थनमा छु। अजय दाले जुन गर्दैछ त्यो पनि ठिकै हो, तर उसको छन भङ्गुर एक छिनको त्यो म्यानेजमेन्टसँग एक सालको त्यो बोनसको लागि पुरा विश्व प्रसिद्ध चिया उद्योगलाई चाहिँ उसको इगोले गर्दा यो नाच्नु हुँदैन। हो, उसलाई पनि मालिक हुने रहर छ, दुई तिनवटा बगान किन्ने रहर छ, बिडिङ गरोस् सक्सेसफुली किन होस् ठिकै छ, तर दार्जिलिङ टीलाई यो हाम्रो प्यारो बुट्टालाई यसमा हाम्रो सपन दुई पाते एक सुइरो यसमा हाम्रो सपना छ। धेरैले धेरैले यसले गर्दाखेरि कहाँ कहाँ पुगेको छ यो चिया उद्योगले गर्दा, र यसलाई कसरी सर्भाइभ गर्ने, कसरी मेलमिलाप राखेर गर्ने, यही उद्देश्यले म आज यहाँ छु। जिम्बाज्यू सुन्नुहोस् न, जुन प्रकारले तपाईँले भन्नुभयो कि अजय अडवाज्यूले जुन खुन छर्किएर जानुभएको थियो केही दिन अघि, त्यसलाई तपाईँले अशुद्ध मान्नुभयो, तप भने तपाईँको छराइ यो तिन प्रकारले दुध गौमूत्र साथै गङ्गा जलले जुन प्रकारले यो शुद्धिकरण गर्नुभयो, तपाईँले गरेकोले चाहिँ शुद्धिकरण हुन्छ, श्रमिकहरूले भनौँ एउटा श्रमिकहरूले केही सहयोग हुन्छ भन्ने कसरी के ग्यारेन्टी छ? अहिलेसम्म खोइ पाएको छैन त, पाउँछ नि। त्यो अर्कै कुरा मैले भने नि, त्यो सहितको बोनस म्यानेजमेन्टको अर्कै विषयवस्तु, यो चाहिँ खुन भर्सेस गङ्गा जल होली वाटर है दार्जिलिङ। यो त खुन भर्सेस गङ्गा जल त होइन, यो त जिम्बा भर्सेस अजटप भएको जस्तो लाग्छ। समस्या होइन, तपाईँले त्यसलाई जुनै संज्ञा दिँदा पनि हुन्छ, तपाईँले जुनै संज्ञा दिनुहोस्, मैले बोले मैले गरे त्यसको मूल्याङ्कन जनताले गर्छ, श्रमिकले गर्छ। अहिले बोल्नु पर्ने विशेष गरी बोनस हो नि त, बोनस विषयमा त बोनस विषयमा हुँदैछ कुरा, के हुँदैछ अब दसैँ दिवाली लागिसक्यो, अब यसै कारण त मैले म्यानेजमेन्टलाई भनेको मैले, यसको लङ टर्म सल्युसन हुनुपर्छ, सर्ट टर्म सल्युसन होइन। बोनसको लागि यहाँ श्रमिकको साथमा दिएको जस्तो गर्यो, उनीहरूलाई धम्काएको जस्तो गर्यो, टिभीमा पत्रकारहरूलाई देखाएर के कागज देखाएर भरे उनीहरूसँगै त्यो म्यारियटमा चिया खाँदै गरेको हुन्छ, तर ब्लु माउन्टेनमा चिया पिउँदै गरेको हुन्छ, फेरि यो मोन्टेना भिस्टामा राति चाहिँ उनीहरूको साँठगाँठ, यो सब देखावटी हो, बोनस पनि यो देखावटी चिज मात्र हो, बुझ्नु भएन। यहाँ बाहिरपट्टि त धेरै श्रमिकहरू छन् जसलाई आफ्नो घरमा अहिले लुगा फाटा किन्नको निम्ति पैसा पनि छैन, तर यो गरिरहँदा अलिकति कता कता होइन, लुगा फाटा पनि म प्रश्न होइन किन मिल्दैन, मैले त गरि आउँदैछु, लागेन नि मिल्छ, मिलाउँदै जानुपर्छ, मिल्दै जान्छ। तपाईँको पक्षबाट के गरिराख्नु भएको? मैले गरेको सञ्चार माध्यममा पुरै छ, मैले किन बोल्नु, आफूले गरेको किन, तपाईँले अलिकति सञ्चार माध्यममा पुरै छ, होइन मैले के गरेको, प्राय जसो सबै गार्डनमा मैले लुगा फाटा दिइसकेको छु, अन्य कुरोहरू गरेको एक्टिभिटी साह्रै देख्ने गरिन्छ, त्यसलाई त्यसलाई मात्रै अहिले त्यसलाई लिएर धेरै आलोचनाहरू भइरहेको छ, अन्त त्यो चाहिँ दिनु पाएन क्या, बाँदरको चाहिँ मुख छैन क्या, हो बाँदरलाई सेवा गर्नु पाएन, बाँदरदेवलाई सेवा गर्नु भएन, तपाईँलाई केरा दिउँ तपाईँ सेटिस्फाई, बाँदरलाई हुँदैन, मानिसहरूलाई बाँदर पनि एउटा राम भगवान्ले नि भाइ, राम भगवानले बाँदर नलगे भने सुन्नु नि, बाँदरले भोट दिएलाई खालि काम गर्दिन, उसो भए भोट दिँदा खालि काम गर्ने, भोट दिँदा खालि काम गर्ने, भोट दिँदा काम, भोट दिँदा खालि काम गर्ने, नोट दिँदा खालि बोल्ने, होइन नोट दिँदा खालि बोल्ने, चिया बगानको लागि अहिलेसम्म तपाईँको उपलब्धिहरू के छ त? मेरो उपलब्धि के छ के छैन त्यो समयले मूल्याङ्कन गर्छ, अहिलेसम्म चिया भनेको यत्रो ठुलो विषय, डोन्ट एक्सेप्ट पर्सनल क्वेशन, डोन्ट एक्सेप्ट पर्सनल क्वेशन फ्रम योर पकेट, आफ्नो गोजीबाट पर्सनल क्वेशन नसोध्नु, जुन विषयवस्तुमा आउँछु त्यो भयो होइन, भयो होइन, अरू क्वेसन सोध्नुहोस् लु जुन, तर अब अहिले के गर्छु हेर्नुहोस्, लुगा फाटा बाँडे होइन, लुगा फाटाले त उनीको, उसो भए तपाईँले के गर्नु भयो व्यक्तिगत हुँदैन, उसो भए के गर्नु, म एमएलए हो, एमएलएको क्षमता थाहा छ, होइन भोट दियो, भोट भोट दियो भन्दा मलाई जितिएको, होइन भोट दियो भन्दामा मलाई जितेको सत्ता देख्छ, मैले मेरो जे क्षमता छ 21,000 तलब पाएर जे गर्नु सक्छु अरू भन्दा हजार गुणा गरेको छु, अरू भन्दा हजार गुणा गरेको छु, यहाँ श्रमिकको होइन एक दुईवटा किन भन्नु, तपाईँले हेर्नुहोस् पाइहाल्नुहुन्छ त, होइन सकेको छ, अहिलेसम्म पहाडको इतिहासमा निरज जिम्बारे जति कसैले गरेको छैन, मेरो क्षमता अनुसार मैले गरेकै छु, किडनी घारी बेचेर गर्नु सकेको छैन। तपाईँले भनेपछि लुगा फाटा बाँडेकोलाई चाहिँ विधायक भएकोमा तपाईँले के मान्नुहुन्छ? अनि तपाईँले के होइन उपलब्धि, तपाईँले के मान्नुहुन्छ उपलब्धि? होइन तपाईँले के मान्नुहुन्छ? 11 फाल्टो कुरा नगर्नु, चियापत्ती त्यसको लागि आउँछ, तपाईँले अरूको क्वेसन नगर्नुहोस्, तपाईँले अरूको क्वेसन म जवाब दिन्न, तपाईँले अरूको क्वेसन तपाईँलाई प्रश्न गर्दाखेरि उल्टा।